Galaxy News Hour live. मुलुकमा व्यवस्था परिवर्तनले अवस्था फेरिने सपना देखाउन थालिएको आज होइन, दशकौं भयो। तर नेताहरूले दिने आश्वासन र योजनाको तालमेल कहिल्यै हुन सकेन। एउटा सत्तामा पुग्ने बित्तिकै अर्को खुट्टा तान्न तल्लीन हुने र फेरिएर पुनः उही मक्किएको थोत्रिएको अनुहारको पुनरावृत्ति भइरहने दुष्चक्र नै हाम्रो स्थायी नियति बनेको छ। यही नियतिले व्यवस्थाप्रति नै वितृष्णा जन्माउँदै धेरैपल्ट विद्रोहमा परिणत गरिएको छ। गत स्थानीय चुनाव, आम निर्वाचन र उपनिर्वाचनमा व्यक्त जनमत पनि प्रकारान्तरले पुराना शक्तिहरूप्रतिको विद्रोह नै थियो। तर यही हुँदा पनि नचेत्ने हाम्रो राजनीतिक नेतृत्व भने उही सत्ताको अङ्कगणित र संसदीय गठजोडकै खेलमा तल्लीन छ। आम नागरिकका चासो र समस्या अनि राष्ट्रिय मुद्दामा सोच्ने विचार्ने फुर्सदै छैन। अहिले फेरि सत्ताका लागि अर्को गठजोडको खेल नेपथ्यमा भइरहेको गाईगुई राजनीतिक बजारमा छ। शनिबार कांग्रेस महामन्त्री गगन थापाले खुलेरै भनेका छन्, गठबन्धन फेरिनु कुनै अनौठो कुरा होइन। जनताका र देशहितका कुरा एकछिनलाई छाडिदिउँ। हाम्रा राजनीतिज्ञहरूले लोकलाजका लागि पनि सरकारलाई स्थायित्व दिन जानेनन्। साथ जोडिएको भारतमा नरेन्द्र मोदीले दोस्रो कार्यकाल पूरा गर्दैछन्। अपवाद बाहेक अमेरिकामा 2 कार्यकाल एउटै व्यक्तिले देश चलाउँछन्। चीनमा राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकाल चलाउँदैछन्। तर नेपालमा एउटा सरकार 6 महिना टिक्छ टिक्दैन भन्ने प्रश्न हरेक सरकार जन्मिदाकै दिन जन्मिहाल्छ। सामान्यतः एउटा चुनावले कुनै शक्तिलाई सत्तामा पठाउँछ भने प्रतिद्वन्द्वीले 5 वर्ष ढुक्कसँग प्रतिपक्षमा बस्ने धैर्य देखाउनु पर्ने हो। तर यहाँ 5 वर्ष होइन, 1 वर्ष वा महिना दिन पनि कुनै धैर्य हाम्रो लोकतन्त्रले सिकाएको छैन। त्यो संस्कार बसाउन कोही तयार पनि छैन। यस्तो अवस्थामा देशमा सुव्यवस्था, विकास, समृद्धि र असल आचरणको अपेक्षा कसरी गर्नु? नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। बजेटले सत्ता गठबन्धनमै असन्तुष्टि बढाएका बेला समाजवादी मोर्चाले थप संशय। प्रधानमन्त्रीले आफूलाई साइजमा राख्न खोजेको कांग्रेसको बुझाइ, गठबन्धनै फेर्न सकिने थापाको चेतावनी। प्रधान न्यायाधीश नियुक्त भएपछि कार्कीले न्याय परिषदको पहिलो बैठक सोमबार बोलाए। विवादित न्यायाधीशमाथि कारवाही र उच्च अदालतको नियुक्ति टुङ्ग्याउन आन्तरिक दबाव। लिटर ब्यास पीडितका 22,000 उजुरी मध्ये 564 मा मिलापत्र, 7 करोड 38 लाखको दावी, 3 करोड 92 लाखमा मिल्यो। रोगका जग्गा पनि फुकुवा। रुसलाई भाडामा लडाकु उपलब्ध गराउने वाग्नर समूहद्वारा रोस्तोभ अन डन शहर कब्जा। रुसी सैन्य नेतृत्व फेर्न दबाव। आपराधिक कार्यमा नउक्साउन वाग्नर नेतृत्वलाई पुटिनको चेतावनी। र आइसिसी विश्वकप ग्लोबल छनौटमा नेपाल नेदरल्यान्डसँग 7 विकेटले पराजित। नेपालको विश्वकप यात्रामा पनि पूर्ण विराम। नेपाली राजनीतिमा गठबन्धन फेरिनु नौलो रहेन। सत्ता स्वार्थका लागि गठबन्धन बनाउनु संस्कृति जस्तै बनेको छ। मङ्सिर 4 को चुनाव अघि कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दलको गठबन्धन थियो। चुनावी नतिजापछि गठबन्धन फेरियो। एमालेको चाहना अनुसार गठबन्धन बन्यो। उसले माओवादी केन्द्रलाई सरकारको नेतृत्वमा पुर्यायो। तर त्यो गठबन्धन 2 महिनामै धुजा भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल फेरि कांग्रेस र एकीकृत समाजवादीतिरै पुगे। आगामी आर्थिक वर्षको बजेटलाई लिएर सत्ता गठबन्धनमा फेरि खटपट बढेको छ। अझ दाहालले कांग्रेसलाई साइजमा राख्न समाजवादी मोर्चा गठन गरेपछि खटपट सरकार परिवर्तनको छलफलको तहमा पुगेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र कांग्रेस महामन्त्री गगन थापाले त्यसलाई पुष्टि गर्ने खालको अभिव्यक्ति सार्वजनिक रूपमै दिएका छन्। आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा जेठ 21 देखि छलफल चलिरहेको छ। सैद्धान्तिक र मन्त्रालयगत बजेटमाथि छलफलका क्रममा सत्तापक्षकै सांसदबाट बजेटको विरोध भइरहेको छ। बजेट नेपाली कांग्रेसका तर्फबाट अर्थ मन्त्रालय सम्हालेका प्रकाश शरण महतले
ल्याएका हुन्। सरकारमै रहेका नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले बजेटप्रति चर्को असन्तुष्टि जनाउँदै संशोधन बिना पास हुनै नदिने चेतावनी दिइरहेका छन्, जबकि यसअघि बजेट संशोधन गरिएको उदाहरण छैनन्। संसदको रोस्टमबाटै बजेट पास हुन नदिने चेतावनी आइरहेका बेला प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहालले काङ्ग्रेसलाई अलग राखेर समाजवादी मोर्चा बनाएका छन्, जुन मोर्चामा बजेटको चर्को विरोध गर्ने जनता समाजवादी र एकीकृत समाजवादी छन्। बजेटलाई लिएर असन्तुष्ट दललाई फकाउनुको साटो उल्टै मोर्चा बनाएर दाहालले आफूलाई साइजमा राख्न खोजेको काङ्ग्रेसको बुझाइ छ। त्यही बुझाइमा काङ्ग्रेसले आवश्यक परे दाहाललाई प्रधानमन्त्रीबाट हटाएर सरकारको नेतृत्व आफूले गर्ने गरी एमालेसँग भित्रभित्रै छलफल चलाएको छ। सरकार परिवर्तनका लागि छलफल भइरहेको कुरालाई बल पुग्ने खालको अभिव्यक्ति शनिबार काङ्ग्रेस महामन्त्री गगन थापाले सार्वजनिक रूपमै दिएका छन्। उनले चित्त नबुझे गठबन्धन बदलिने र नयाँ सरकार बन्ने बताएका छन्। त्यति मात्र होइन, उनले गठबन्धनभित्र काङ्ग्रेसलाई अलग राखेर मोर्चा गठन गरिएकोमा पनि थापाले असन्तुष्टि जनाए। सरकार गए जाओस् भन्न नसक्ने, जाओस् न सरकार, 5 वर्ष जाओस्, 10 वर्ष जाओस्। पछिल्लो समयमा त्यस कारणले गर्दा हेर्दा सानो कुरा देखिन्छ। म कसैलाई दोष दिन्न, यसको यो विषयमा मैले पार्टीको नेतालाई कसैलाई म पनि जिम्मेवार छु, हामी सबै म छु, अरू नभए पनि कम्ती म जिम्मेवार मैले आफूलाई मान्नुपर्छ र यसको हामीले आत्मसमीक्षा, क्षमा जे भन्नुहुन्छ प्रायश्चित गर्नुपर्छ कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने, सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। त्यसो त सरकार परिवर्तनका लागि काङ्ग्रेस र एमाले छलफलमा रहेको शुक्रबार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमै भने। 10 सिटको एकीकृत समाजवादीका तर्फबाट अहिले 3 जना मन्त्री छन्। सरकार फेरिए एकीकृत समाजवादीका सांसद मन्त्री हुन पाउने छैनन्। त्यही कारण नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि कम्युनिस्ट प्रधानमन्त्रीलाई हटाएर काङ्ग्रेसका देउबालाई प्रधानमन्त्री बनाउन खोजेको भन्दै ओली सामु आक्रोश पोखे। उनले काङ्ग्रेसलाई दलाल पुँजीवादी र काल्पनिक समाजवादी भनेर गाली गरे। केपी ओलीले नेपाली काङ्ग्रेसलाई प्रभावित पारेर काङ्ग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छु भनिरहेछ। सुन्नुभएको छैन? कस्तो विडम्बना होला, त्यो कम्युनिस्ट पार्टीको चरित्र कस्तो होला, जुन कम्युनिस्ट पार्टीका नेताले अहिले कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारलाई ढालेर अनि शेरबहादुर दलाल पुँजीवादसँग, उदार पुँजीवादसँग, उदार अझै काल्पनिक समाजवादसँग या उदार समाजवादसँग मात्र आफूलाई जोडेका छन्, शब्दले मात्रै उसलाई अघि बढाउनलाई खोजिरहेका छन्, अनेकौं प्रयासहरू गरेका छन्। नेपालले यसो भन्दा काङ्ग्रेस सभापति देउबालाई प्रधानमन्त्री बन्न 2 वर्ष अघि उनकै निवास बुढा नीलकण्ठ गएर आफूले अनुनय विनय गरेको चाहिँ बिर्सिए। त्यतिखेर नेपाल र ओली एउटै पार्टीमा थिए। ओलीलाई सत्ताच्युत गराएर देउबालाई प्रधानमन्त्रीको कुर्सीमा विराजमान गराउन नेपालले एमाले विभाजनसम्म गरे। पार्टीबारे नेपालको नकारात्मक टिप्पणीपछि काङ्ग्रेस महामन्त्री थापाले चुनाव अघि गठबन्धन गर्नुलाई नै त्रुटिपूर्ण भनेका छन्। पार्टीका कार्यकर्ता मूल्य मान्यतामा रहे पनि सरकारको लोभले नेतृत्वमा रहेकाले मूल्य मान्यता गुमाएर कम्युनिस्टसँग गठबन्धन गर्नु त्रुटिपूर्ण भएको स्वीकार गर्न लाज मान्न नहुने उनको भनाइ छ। निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भयो। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो, चलोस् न, ल अब चलोस्, समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू बाँकी सबै पार्टी बनेर एउटै सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग काङ्ग्रेस लड्छ नि त, एक्लै लड्छ, जुत्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्नु नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टक्टकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। के बिग्रन्छ? सरकार फेर्न भइरहेको कसरतलाई पुष्टि गर्ने अभिव्यक्ति नेतृत्वमा रहेकै नेताबाट आइरहँदा काङ्ग्रेस सभापति देउबा भने देशभित्र छैनन्। उपचारका लागि जेठ अन्तिममा सिङ्गापुर गएका देउबा अझै फर्किएका छैनन्। उनले पनि त्यहीँ बसेर सरकार परिवर्तनका लागि भारतीय गुप्तचरलाई भेटेको सूचना प्रधानमन्त्री दाहालले पाइसकेका छन्। एकातिर संशोधन बिना बजेट पास नै नगर्ने जनता समाजवादी र एकीकृत समाजवादीको धम्की तथा अर्कातिर सरकार परिवर्तनका लागि भित्रभित्रै छलफल भइरहेको आशयका अभिव्यक्तिले नेपाली राजनीति फेरि एकपटक तरल बन्न पुगेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी पोकी, काठमाडौँ।
सत्ता गठबन्धनभित्रै समाजवादी मोर्चा गठन भएपछि कतिपय दलले बजेट संशोधनलाई प्रतिष्ठाका रूपमा लिइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल समेत असन्तुष्ट घटकहरूलाई मनाउन बजेट संशोधनको पक्षमा उभिएका छन्। अर्थमन्त्री प्रकाश शरण महत भने संशोधन गर्न नसकिने अडानमा छन्। यसै सन्दर्भमा हामीले अर्थ मन्त्रालयका पूर्व सचिव रामेश्वर खनाललाई सोधेका छौँ। प्रधानमन्त्रीले गठबन्धन घटक मनाउन बजेट संशोधन गर्छु भन्नु कति उचित र सहज छ? प्रतिनिधि सभाको जुन कार्यविधि छ, विधेयक पारित गर्ने कार्यविधि, त्यो कार्यविधिमा बजेट संशोधन गर्ने भन्ने दुईवटा कुराहरू मात्रै छन्। कि त संशोधन माग गर्ने व्यक्तिले 1 रुपियाँ घटाउने प्रस्ताव पेश गर्छु भन्नु पर्यो, अथवा 1 रुपियाँ बढाउँछु भन्ने प्रस्ताव पेश गर्नु पर्यो। त्यो दुईटै प्रस्ताव चाहिँ केही गरी पास भयो भने बजेट असफल भएको मानिन्छ, बजेट चाहिँ अस्वीकृत भएको मानिन्छ र बजेट अस्वीकृत भएपछि सरकारको प्रतिको विश्वास चाहिँ गुम्छ। सरकारप्रतिको विश्वास गुम्ने, सरकार छोड्नुपर्ने अवस्था हुने भएको हुनाले अरू मुलुकहरूमा पनि जहाँ यस्तो हाम्रो जस्तो परम्परा पालना गरिएको छ त्यहाँ चाहिँ बजेटमा संशोधन हुँदैन। तर बजेटमा 1.5 महिना 2 महिना 3 महिनासम्म बहस छलफल गरेर परिसंशोधन भएन भने त्यो के मतलब भयो र भन्ने कुरा हुन्छ नि। त्यो कुरा के हो भन्दाखेरि सांसदहरूले उठाएको आवाजलाई सरकारले सुनेर भोलि गएर बजेट कार्यान्वयन गर्ने बेलामा कतिपय अवस्थामा संशोधन पनि गर्नुपर्ने होला। किनभने अहिलेकै विनियोजन विधेयकमा पनि 10% तलमाथि गर्ने अधिकार संसदले सरकारलाई दिएको छ। त्यो पारित भयो भने सांसदहरूको माग पुरा गर्नको निमित्त 10% बजेटको रकम तलमाथि गर्न पनि सकिन्छ, एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिन्छ। त्यसै गरी कार्यक्रम संशोधन गर्ने अधिकार पनि सरकारलाई छ। त्यो सांसदको मागलाई पुरा गर्नको निमित्त अहिले पास गर्नुभन्दा अगाडि संशोधन गर्नुभन्दा पास गरिसकेपछि सरकारले कार्यान्वयन गर्ने क्रममा उहाँहरूको मागहरू पुरा गर्नको निमित्त कार्यक्रम संशोधन गर्ने र त्यसै गरी रकमान्तर गर्नेबाट गयो भने त्यो उत्तम हुन्छ। यदि हामी अहिले संशोधन नगरिकन पास नगर्ने भन्ने हिसाबले गयौँ भने कि त यसपालि बजेटै पास गर्न गाह्रो होला। बजेट पास भएन भने आर्थिक वर्ष प्रारम्भ साउन 1 गते हुन्छ, 20-21 दिनको समय बाँकी छ। यो अवधिमा राजनीतिक सहमति भएन, बजेट पास भएन भने त 1 गतेदेखि सरकारले कतिपय खर्च गर्न पाउँदैन। सरकारले सम्भवतः ब्याज पनि भुक्तानी गर्न नसक्ला। ऋण लिएको ऋणको ब्याज भुक्तानी गरिएन भने अन्तर्राष्ट्रिय जगतले हामीलाई टाटपल्टीको मुलुक भन्छन्, होइन? त्यस्तो अवस्थामा पुर्याउनु चाहिँ हुँदैन। अब केही न्यूज संक्षेपमा। मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न गठित आयोगले मेलमिलापका माध्यमबाट 564 उजुरी फर्स्याउट गरेको छ। आयोगको असार 5 सम्मको अभिलेख अनुसार केही पीडित ऋणीले 3 करोड 42 लाख ऋण लिएकामा मिटर ब्याजीहरूले 7 करोड 38 लाख 76 हजार रुपैयाँ माग गरेको भए पनि 3 करोड 92 लाख 74 हजारमा मिलापत्र भएको छ। रोक्का राखिएको जग्गा पनि मिलापत्रपछि फुकुवा गराइएको छ। अन्त्यमा पनि दुवै पक्षबीच छलफल गराउने कार्य जारी रहेको आयोगले जनाएको छ। आयोगमा 22,000 निवेदन परेका छन्। तीमध्ये मधेसका 8 जिल्लामा मात्रै 17,800 र पश्चिम नवलपरासीमा 1,889 निवेदन छन्। रूपन्देही र काठमाडौँमा करिब 500 निवेदन परेका छन्। 10 जिल्लामा निवेदन परेका छैनन्। अदालतमा चलिरहेका केही मुद्दामा पनि मिलापत्र भएको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जानकारी दिएका छन्। आयोगले मिटर ब्याजी र पीडितहरूबीच स्थानीय जनप्रतिनिधि समेतको सहयोगमा जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारी, सहायक सरकारी वकिल र प्रहरी निरीक्षक सहितको कार्यदल गठन गरी छलफल र मेलमिलाप गराइरहेको छ। पाँचथरमा बाढी र पहिरोका कारण 119 घर परिवार प्रभावित भएका छन्। बाढी पहिरोबाट प्रभावित 4 स्थानीय तहका 119 परिवारका 574 जना प्रभावित बनेको पाँचथर प्रशासनले जनाएको छ। बाढी र पहिरोका कारण 14 घर पूर्ण रूपमा विस्थापित भएका छन् र 86 घर उच्च जोखिममा छन्। यस्तै बाढी पहिरोका कारण 19 घरमा आंशिक क्षति पुगेको प्रमुख जिल्ला अधिकारी मेघ बहादुर मगरातीले जानकारी दिए। पाँचथरमा मात्रै 574 जना विस्थापित भएका छन्। बाढीले 6 वटा पक्की पुल, एउटा बेली ब्रिज, 8 वटा झोलुङ्गे पुल र एउटा फलामको ट्रस पनि बगाएको छ। पुलमा क्षति भएपछि जिल्लाका विभिन्न क्षेत्रको आवत जावत अवरुद्ध भएको छ। बाढी पहिरोका कारण विस्थापित सबै परिवारलाई राहत वितरण गरिएको प्रमुख जिल्ला अधिकारी मगरातीको भनाइ छ। बाढी पहिरोले एउटा विद्यालय, 3 वटा गोठ, 46 वटा चौपाया बगाएको जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क छ। बाढी पहिरोले डोजर 2 वटा, एउटा ट्र्याक्टर, एउटा मोटरसाइकल, एउटा स्काभेटर र एउटा क्रसर मेसिन पनि बगाएको छ। बालीमा पुगेको क्षतिको विवरण भने सङ्कलन भइ नसकेको प्रमुख जिल्ला अधिकारी मगरातीले बताए। पाँचथरमा पहिरोले 1 बालिका र बाढीले 1 महिला र 1 पुरुषको मृत्यु भएको छ। बाढीमा परि अझैसम्म 3 जना बेपत्ता छन्। उनीहरूको खोजी भइरहेको छ।
देशभरका स्थानीय तहले आगामी आर्थिक वर्षका लागि भोलि बजेट ल्याउँदैछन्। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहले प्रत्येक वर्ष असार 10 गते अघि नै बजेट ल्याउनुपर्ने व्यवस्था छ। यसअघि 11 स्थानीय तहले बजेट ल्याइसकेका छन्। बाँकी 742 स्थानीय तहले भोलि बजेट सार्वजनिक गर्नुपर्नेछ। स्थानीय तहले सम्बन्धित गाउँ वा नगरसभामा बजेट पेश गर्नुपर्छ। बजेट असार मसान्तभित्र पारित गर्नुपर्ने व्यवस्था छ। सङ्घबाट 4 प्रकारका अनुदान र राजस्व बाँडफाँडबाट जाने रकम स्थानीय तहको बजेटको मुख्य स्रोत हो। सङ्घीय सरकारले स्थानीय तहलाई वित्तीय समानीकरण, सशर्त समपूरक र विशेष अनुदान गरी आगामी आर्थिक वर्षका लागि 2 खर्ब 95 अर्ब रुपैयाँ छुट्याएको छ। तर ती अनुदान पाउनका लागि समयमै बजेट ल्याउनु पर्नेछ। चालु आर्थिक वर्षका लागि 52 स्थानीय तहले समयमा बजेट ल्याउन सकेका थिएनन्। स्थानीय तहमा हुने विकास निर्माणका कामदेखि 12 कक्षासम्मको शिक्षा लगायत विभिन्न 23वटा अधिकार प्रयोजन गरिएकाले स्थानीय तहको बजेटलाई चासोपूर्वक लिने गरिएको छ। उनीहरूसँग आफूले बनाएको कानुन बमोजिम कर तथा गैर करको व्यवस्था गर्ने अधिकार समेत छ। हालै माफी मिनाहबाट जेलमुक्त भएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले सुदूरपश्चिम प्रदेशको नाम थरुहट राखिनुपर्ने बताएका छन्। आज सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै चौधरीले प्रदेशको नाम परिवर्तनको विषय उठाएका हुन्। उनले सुदूरपश्चिममा रहेका जात जाति वर्ग समुदायको सम्मानका लागि पहिचानका आधारमा प्रदेश नामाकरण गर्न पार्टीले अभियान नै सञ्चालन गर्ने बताए। चौधरीले सुदूरपश्चिमसँगै कर्णाली प्रदेशको पीडा राज्यले बुझ्न नसकेको आरोप लगाए। कर्णालीको दुःखमा गैर सरकारी संस्थाले व्यापार गरिरहेको उनले दाबी गरेका छन्। उनले 84 सालमा हुने निर्वाचन लक्षित कार्यक्रमका लागि पार्टी रणनीतिक साथ अघि बढिरहेको जानकारी दिए। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। झन्डै 16 महिनापछि देशको न्यायपालिकाले प्रधान न्यायाधीश पाएको छ। यसबीचमा कायम मुकायम प्रधान न्यायाधीश छँदा हरिकृष्ण कार्कीले गर्नै पर्ने र गर्न सक्ने काम पनि नगरी बसेको भनेर आलोचना पनि खेपे। गत वर्षको भदौमा न्याय परिषदले उच्च अदालतमा 27 न्यायाधीश नियुक्तिका लागि तेब्बर अर्थात् 81 जनाको नाम छनौट गरे पनि तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की अवकाशमा गएपछि त्यो सूची त्यसै अलपत्र परेको थियो। नियुक्ति मात्र होइन, कतिपय गम्भीर आरोप लागेका न्यायाधीशमाथिको कारबाही पनि अनपेक्षित रूपमा रोकिएको थियो। खास गरी हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले कायम मुकायम नेतृत्व पाएपछि उनले आफ्नो नियुक्ति निश्चित नभई अरू काम कारबाही तामेलीमा राखेका थिए। अब चाहिँ उनी प्रधान न्यायाधीश नियुक्त भइसकेकाले कुनै बहानाबाजी नगरी ती निर्णय र निकास दिनुपर्ने आवाज न्यायपालिका भित्रैबाट उठिरहेको छ। यसै पृष्ठभूमिमा आउँदो सोमबार न्याय परिषद बैठक बोलाइएको छ। न्यायपालिका शुद्धिकरणलाई मुख्य अभियान बनाउने भनेका उनको तत्कालको कार्यसूचीमा के छ त? ग्यालेक्सी संवाददाता सृजना घिमिरेको प्रस्तुति। अहिले उच्च अदालतमा 6 मुख्य न्यायाधीश सहित 47 न्यायाधीशको पद रिक्त भइसकेको छ भने संक्षिप्त सूचीमा परेका मध्ये पनि कतिपयले अवकाश पाइसकेका छन्। यी मध्ये केही चाहिँ पछिल्लो समय आचरण र इमान सम्बन्धी गम्भीर विवादमा मुछिएका छन्। त्यसैले विवादित न्यायाधीशमाथि कारबाही प्रक्रिया अघि बढाई संक्षिप्त सूची अनुरूपको नियुक्ति तत्काल गरिहाल्नुपर्ने दबाव न्यायाधीश, कर्मचारी र बारका तर्फबाट न्यायिक नेतृत्वमाथि परेको छ। प्रधान न्यायाधीश कार्कीले पनि आउँदो सोमबार 1 बजे न्याय परिषदको बैठक बोलाएका छन्। बैठकका मुख्य एजेन्डा पनि विवादित न्यायाधीशमाथि कारबाही र उच्च अदालतमा न्यायाधीश नियुक्ति रहेको छ। न्याय परिषदले छानबिन टुङ्ग्याइसकेकाको हकमा निर्णय गर्नुपर्ने र केहीका हकमा विस्तृत छानबिनमा जानुपर्ने गरी गृह कार्य गरेको छ। केही विवादित न्यायाधीश भने छानबिन चलिरहेकै अवस्थामा अवकाशमा गइसकेका छन्। जस्तो कि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सूर्यप्रसाद अधिकारी बुढालेल कण्ठको चर्चित हिट एन्ड रन प्रकरणमा विवादित भएका थिए। चालक अनुमति पत्र नभएका, मदिरा सेवन गरेका र लापरवाहीपूर्वक गाडी चलाएर सडक पेटीका पैदल यात्रीको ज्यान लिएको आरोप लागेका अभियुक्त पृथ्वी मल्ललाई कम सजाय गरे बापत उनी छानबिनमा थिए। तर उनी बीचैमा अवकाशमा गएपछि कुनै कारबाही भोग्नु परेन। यस्तै अर्का विवादित जिल्ला न्यायाधीश बद्री प्रसाद ओली पनि गम्भीर आरोपै बोकेर घर गएका छन्। काठमाडौँ महाराजगञ्जको 6 रोपनी सरकारी जग्गा व्यक्तिको हुने फैसला
काठमाडौँ अदालतमा विचाराधीन रहेकै अंश मुद्दा पर्सा जिल्ला अदालतमा ग्रहण गरी हेरेको र अपहरण तथा बलात्कार मुद्दाका अभियुक्तलाई सेटिङमा उन्मुक्ति दिएको आरोप लागेपछि उनी न्याय परिषदको छानबिनमा थिए। जहाँ गयो त्यही विवादित हुन थालेपछि अर्का जिल्ला न्यायाधीश जवाहर प्रसाद सिंहलाई अवकाशको मुखमा जुम्ला सरुवा गर्दा त्यहाँ पनि उनले चलखेल गर्न छाडेनन्। बहुविवाह सम्बन्धी मुद्दामा आर्थिक चलखेल गरेर विवादित फैसला गरेको आरोपमा उनी छानबिनमा के तानिएका थिए, न्याय परिषदको ढिलाइकै कारण उनले सजायमा उन्मुक्ति पाए। यद्यपि अवकाश प्राप्त न्यायाधीशमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरी भ्रष्टाचार मुद्दा चलाउने विकल्प बाँकी नै छ। केही बहालवाला न्यायाधीशमाथि भने कारबाहीको तरबार अझै झुन्डिरहेकै छ। न्याय परिषदको ढिलाइका कारण मात्र अहिलेसम्म सेवामै रहन पाएका विवादित मध्येका एक हुन् उच्च अदालतका न्यायाधीश नवराज थपलिया। उनलाई कारबाही गर्नुपर्ने प्रतिवेदन सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठले धेरै अघि दिइसकेका छन्। मुद्दामा चलखेल गरेको, न्यायाधीशको आचरण र मर्यादामा नबसेको, विवादित पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग अस्वाभाविक हिमचिम देखाएको लगायत आरोप उनीमाथि लागेका छन्। यस्तै उच्च अदालतका अर्का न्यायाधीश मदन पोखरेल पनि न्यायाधीशको आचरण र मर्यादामा नबसेको, कानुन व्यवसायीसँग अस्वाभाविक हिमचिम बढाएको र परिवारका सदस्यबाटै लागु औषध ओसार पसार प्रकरणमा छानबिनमा तानिएका छन्। उनकी कान्छी श्रीमती लागु औषधको मुद्दा खेपिरहेकी छन् भने न्यायाधीश पोखरेल न्याय परिषदको निर्णयको प्रतीक्षामा छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला सहकारीको 7 अर्ब रुपैयाँ घोटाला गरेको अभियोग मुद्दा खेपिरहेका इच्छाराज तामाङको मुद्दामा अधिवक्ता रुद्र पोखरेलसँग 2 करोड रुपैयाँ घुस डिल गरेको अडियो प्रकरणमा मुछिएका छन्। उनीमाथि कारबाहीका लागि छानबिन प्रतिवेदन गत वर्ष नै तयार भइसके पनि न्याय परिषदले कुनै निर्णय नगरी राखेको छ। यस्तै विभिन्न जिल्लामा विवादित हुँदै आएका न्यायाधीश अम्बिका प्रसाद निरौला पछिल्लो पल्ट बिहाली कोल्ड स्टोरका सञ्चालक बाबुराजा रावलका अपहरणकारीलाई उन्मुक्ति दिएपछि छानबिनमा तानिएका थिए। अन्य मुद्दामा पनि कमजोर आदेश तथा फैसला, कार्यक्षमताको अभाव, आचरण पनि विवादित भएको भनेर छानबिन प्रतिवेदन प्राप्त भइसके पनि न्याय परिषदले उनीमाथि कुनै कारबाहीको निर्णय लिएको छैन। अछाम जिल्ला अदालतमा छँदा न्यायाधीश नवीन कुमार जोशीले बलात्कार पीडितलाई 3.5 वर्ष कैद गर्ने निर्णयका कारण सोधपुछमा परेका थिए। तर उनी हाल सप्तरी अदालतमा काम निसाफको काम गरिरहेका छन्। त्यसो त सर्लाही जिल्ला अदालतका न्यायाधीश कवि प्रसाद नेउपाने कार्यालयको कामै प्रभावित हुने गरी करारका कर्मचारीलाई लिएर लामो समय बिदा मनाउन हिँडेको, झगडियाको गाडी सित्तैमा लिएर बारम्बार घुमफिर गरेको लगायत कारण बदनाम छन्। उनलाई न्याय परिषदले स्पष्टीकरण सोधेर विभिन्न प्रमाण सङ्कलन गरिरहेको छ। यस्तै धादिङका जिल्ला न्यायाधीश स्वीकृति पराजुली पनि बलात्कार र अन्य फौजदारी कसुरका अभियुक्तलाई छोटो अवधिमा अस्वाभाविक सफाई दिएका कारण निगरानीमा परेका छन्। न्याय परिषदको टोली गएर विवादित मुद्दाका मिसिल तथा अन्य कागजात ल्याइसकेको छ। अर्का जिल्ला न्यायाधीश परशुराम भट्टराईलाई पनि जिम्मेवारी विहीन बनाएर छानबिन गरिएको छ, तर निर्णय हुन बाँकी छ। सिराहा जिल्ला अदालतका न्यायाधीश लीला अधिकारीमाथि 10वटा मुद्दामा चलखेल गरेको आरोप सहितको उजुरी न्याय परिषदमा परेको छ। उनी हाल बिदामा बसिरहेका छन्। बारले इजलास बहिष्कार गरेको छ। हालै मात्र प्रधान न्यायाधीश विरुद्ध संसदीय सुनवाई समितिमा उजुरी हालेर चर्चामा आएका न्यायाधीश श्री कृष्ण भट्टराई पनि न्यायाधीशको मर्यादा नाघेर प्रचारबाजीमा हिँडेको, प्रधान न्यायाधीश विरुद्ध गुटबन्दी गरेको, संसदीय सुनवाई समितिमा हुलहुज्जत गरेको लगायत आरोपमा न्याय परिषदले छानबिन थाल्ने तयारी गरेको छ। तर प्रधान न्यायाधीशको इच्छा शक्ति कति छ र अन्य सदस्यहरूले कुन रूपमा लिन्छन् भन्ने कुराले नै न्यायपालिकाको शुद्धिकरण कसरी अगाडि बढ्छ भन्ने निर्क्योल हुनेछ।
उच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि संक्षिप्त सूची प्रकाशित गरेको पनि 1 वर्ष पुग्न लागिसक्यो। यसबीचमा कैयौं न्यायाधीश गम्भीर विवादमा मुछिएर छानबिनमा परे त कतिपय अहिले विभिन्न प्रकरणमा विवादित भइरहेका छन्। तर न्याय परिषदले कुनै निर्णय नलिँदा न्यायपालिकामा दण्डहीनता व्यापक बनेको भनेर टिप्पणी भइरहेका छन्। यस्तो बेलामा नवनियुक्त प्रधान न्यायाधीश कार्कीले लामो समयदेखि रोकिएका नियुक्ति, सरुवा र कारबाही सम्बन्धी महत्त्वपूर्ण निर्णय लिन सक्लान्। ग्यालेक्सी संवाददाता प्रशान्त ठाकुरले सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता खगेन्द्र प्रसाद अधिकारीलाई सोधेका छन्। सबभन्दा ठुलो टड्का रूपमा देखिएको हामी कानुन व्यवसायका लागि र न्यायिक जगतका लागि, नेपालको न्याय प्रशासनका लागि यो विकृति र विसङ्गति सम्बन्धी जुन प्रतिवेदन थियो 2078 सालमा पेश भएको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने ठुलो चुनौती थियो प्रधान न्यायाधीशलाई। र त्यो प्रतिवेदन अब यो अहिलेको नवनियुक्त प्रधान न्यायाधीशको कार्यकालमा कति कार्यान्वयन हुन सक्छ, त्यो उहाँहरूले एउटा चाहिँ यो 1-1.5 महिनामा गर्न सकिने कुरामा त्यो प्रतिवेदनका कति कुराहरू तुरुन्तै कार्यान्वयन गर्न सकिन्छ त्यो गर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो चुनौती त्यो न्यायाधीशहरूमाथि गर्नु आएका उजुरीहरूको त्यसको निरूपण गर्नुपर्ने न्यायाधीशको सबभन्दा न्यायपालिकाको स्वच्छता कायम राख्नका लागि र न्यायपालिकाभित्रको जनआस्था अभिवृद्धि गर्नका लागि सबभन्दा पहिला के हो भने लिनुपर्ने कदम त्यो हो। र जे जस्ता प्रकारका शिकायतहरू छन्, जे जस्ता प्रकारका उजुरीहरू छन् र ती उजुरीहरू फर्च्यौट गर्नुपर्ने। हालाकि ती उजुरीहरू केही हदसम्म पोहोर साल पनि फर्च्यौट भयो, तर त्यसलाई यसरी इन बिट्विन राखेर अड्काएर त्यो कारबाही नगरिकन त्यसलाई राख्नुपर्ने अवस्था अहिले थिएन र त्यसलाई यो बिचैमा पनि टुङ्ग्याउन सकिन्थ्यो, नसकिने होइन। तर अफसोस अब त्यो कुरा टुङ्गिएन र सरकारको परिवर्तनसँगै र राजनीतिक दलको एउटा सहभागितामा र त्यसमा चाहिँ राजनीतिक प्रभावका आधारमा 2047 सालदेखि नै न्यायाधीश नियुक्ति हुँदै आएको हो। मैले त्यसलाई न्यायाधीश नियुक्तिको विषय चाहिँ त्यो गम्भीर र ठुलो विषय होइन र मलाई लाग्छ अहिलेको आवश्यकता के भने पद रिक्त छ, त्यसलाई चाहिँ उपयुक्त प्रक्रियाद्वारा र विवादरहित प्रक्रियाद्वारा न्यायाधीश नियुक्ति गर्नुपर्ने एउटा अवस्था हो। त्यो पुरानो अवस्था पनि थियो, पहिलेदेखि नै थियो गर्नुपर्ने, त्यो बिचमा भएन। र यो छोटो अवधिमा नगरी नहुने कामहरू जे छन् त्यो प्रधान न्यायाधीशले गर्नुपर्छ। अपरिहार्य कुराहरू जुन कार्य उहाँले सम्पादन गर्नु भएन त्यो प्रधान न्यायाधीशले, त्यसबाट न्यायपालिकामा क्षति हुन्छ र त्यस्ता कार्यहरू उहाँले सम्पादन गर्नुपर्ने हुन्छ। र बाँकी कुराहरू त संस्थागत रूपमा सम्पादन हुने कुराहरू हुन् र एउटा टिमवर्क पनि हो। र सुरुवात गरेर उहाँले गइदिनु भयो भने नयाँ प्रधान न्यायाधीशले पछि आउने प्रधान न्यायाधीशलाई त्यो कुरालाई अगाडि बढाउनलाई केही हदसम्म एउटा सकारात्मक पूर्वाधारहरू तयार हुन्छन्। अब केही न्यूज संक्षेपमा। नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो 66औं वार्षिकोत्सवका अवसरमा आज राष्ट्रिय कविता महोत्सव गरेको छ। कविता महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गरेका हुन्। उनले सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्ने खालको सांस्कृतिक रूपान्तरणको अभियान अगाडि बढाउनु पर्नेमा जोड दिए। उनले सुनामी जस्तै बनेर आएको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्दै गणतान्त्रिक युग अनुकूलको संस्कृति विकास गर्नु सबैको दायित्व भएको बताए। महोत्सवमा 25 वटा कविता वाचन गरिएका छन्। जडीबुटीमा आधारित उत्पादन बिक्री वितरण गर्दै आएको नेचर हब्स इन्टरनेसनलले चितवनको नारायणगढमा नयाँ बिक्री केन्द्र सञ्चालनमा ल्याएको छ। नारायणगढको गङ्गोत्री मार्गमा नयाँ बिक्री केन्द्रको भरतपुर महानगरपालिका 1 का अध्यक्ष केशव महर्जनले उद्घाटन गरेका हुन्। नेचर हब्सका तालिम तथा सिकाइ विभाग प्रमुख विनोद रोकाले शारीरिक, मानसिक, सामाजिक, आर्थिक र आध्यात्मिक स्वास्थ्य गरी 5 वटा स्वास्थ्य अवधारणामा आधारित रहेर व्यवसाय अघि बढाएको बताए। पूर्वको ताप्लेजुङदेखि पश्चिमको महेन्द्रनगरसम्म नेचर हब्सको बिक्री केन्द्र सञ्चालनमा छन्। उत्पादित वस्तु सिधै उपभोक्ताको हातमा पुगी सस्तो मूल्यमा गुणस्तरीय वस्तु पाउने हुँदा प्रत्यक्ष बिक्री प्रणाली अपनाइएको नेचर हब्सको भनाइ छ।
युक्रेन विरुद्धको युद्धमा रुस पक्षबाट लडिरहेको वाग्नर सेनाले रुसभित्रै सशस्त्र विद्रोहको घोषणा गरेको छ। शुक्रबार रुसी सेनाको आक्रमणबाट वाग्नर सेनाका थुप्रै सैनिक मारिएको बताउँदै वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोनिजले विद्रोहको घोषणा गरेका हुन्। प्रिगोनिजले रुसको सैन्य नेतृत्वसँग बदला लिन आफू 25,000 सैनिक लिएर रुसका विभिन्न सैन्य साइटहरूमा प्रवेश गरेको बताएका छन्। टेलिग्राममा पोस्ट गरिएको भिडियोमा प्रिगोनिजले दक्षिणी रुसको रोस्तोभ अन-डनमा रहेको सेनाको मुख्यालय र रुसी सैन्य साइटहरू नियन्त्रणमा लिएको बताए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शनिबार राष्ट्रका नाममा सम्बोधन गर्दै देशका आतंकवादी आक्रमण गर्न सक्ने सेनालाई कडा कारबाही गर्ने बताएका छन्। पुटिनले वाग्नर समूहले रुसी रक्षा र नागरिकको विश्वासमाथि ठूलो घात भएको आरोप लगाए। पुटिनले निजी सेनाका प्रमुखद्वारा सशस्त्र विद्रोहको घोषणालाई देशद्रोही भन्दै रुसी जनताको रक्षा गर्ने समेत बाचा गरेका छन्। वाग्नर प्रमुखले सशस्त्र विद्रोहमा दक्षिणी रुसको प्रमुख शहरमा नागरिक सैन्य निकायलाई अवरुद्ध गरेको बताए। मस्कोको सडकमा ठूलो संख्यामा ट्याङ्क र गाडीहरू देखिएका छन्। त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको सञ्चार माध्यमले उल्लेख गरेका छन्। रोस्तोभ, लिप्सेक्स, क्रेमलिन लगायत दक्षिणी रुसमा पनि सैन्य सुरक्षा कडा पारिएको छ। रोस्तोभका अधिकारीहरूले सैन्य साइट वरपर बस्ने स्थानीय बासिन्दाहरूलाई आफ्नो घरबाट बाहिर ननिस्कन आग्रह गरेका छन्। रुसको रक्षा मन्त्रालय र वाग्नर समूह बीच 1 महिनादेखि सैन्य गतिविधिलाई लिएर विवाद चर्किएको थियो। यसैबीच युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसमा भएको घटनाक्रमलाई प्रतिक्रिया दिँदै केही समयका लागि प्रत्याक्रमणका योजना स्थगित गर्ने बताए। जेलेन्स्कीले शनिबार आफ्नो धारणा सार्वजनिक गर्दै दुष्ट बाटो रोज्नेहरूलाई त्यही बाटोले आफैलाई नष्ट गर्छ भन्दै रुस कमजोर भएको प्रतिक्रिया दिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी शनिबार इजिप्टको काइरो पुगेका छन्। मोदी जुन 24 देखि 26 सम्म इजिप्टको राजकीय भ्रमणको लागि काइरो पुगेका हुन्। प्रधानमन्त्रीका रूपमा मोदीको यो पहिलो इजिप्ट भ्रमण हो। मोदीलाई इजिप्टका प्रधानमन्त्री मोस्तफा मदबोलीले स्वागत गरेका छन्। 26 वर्ष यता भएको भारतीय प्रधानमन्त्रीको पहिलो भ्रमण हो। मोदीले आइतबार इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीसँग भेट गर्नेछन्। प्रधानमन्त्रीले इजिप्ट सरकारका वरिष्ठ व्यक्तिहरूलाई साथै त्यहाँ रहेको भारतीय समुदायसँग कुराकानी गर्ने एएनआई न्युज एजेन्सीले जनाएको छ। जनवरीमा राष्ट्रपति एलसीसीको भारत भ्रमणको क्रममा दुई देशबीचको सम्बन्धलाई रणनीतिक साझेदारीमा लैजाने सहमति भएको थियो। बंगलादेशमा ग्यासबाट चल्ने माइक्रोबस राजमार्गको डिभाइडरमा ठोकिँदा ग्यास सिलिन्डर विस्फोट भएर कम्तीमा 7 जनाको मृत्यु भएको छ। राजधानी ढाकाबाट करिब 101 किलोमिटर टाढा मध्य फरिदपुर जिल्लामा शनिबार बिहान तीव्र गतिका कारण चालकले नियन्त्रण गुमाएपछि माइक्रोबस राजमार्गको डिभाइडरमा ठोकिएर दुर्घटना भएको हो। ढाकातर्फ जाँदै गरेको माइक्रोबसमा सिलिन्डर पड्केर आगलागी भएको र 7 जनाको जलेर मृत्यु भएको त्यहाँको प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीयवासीले दिएको जानकारीका अनुसार दमकल केही समयमा नै घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिए पनि यात्रुहरूलाई पनि बचाउन नसकेको प्रहरीले जनाएको छ। बंगलादेशमा सडक दुर्घटनाका कारण हुने दर विश्वकै सबैभन्दा बढी छ। बाँकी प्रसङ्ग सोनी कार्यालबाट। झण्डै 3 साता लगातार उकालो लागेपछि नेपाली शेयर बजार यो साता केही सुस्त देखियो। आइतबार उच्च वृद्धि भएको नेप्से पछिल्ला 3 दिन ओह्रालो लाग्यो। तैपनि समग्रमा शेयर बजारले बढ्दो बाटो नै पछ्याएको छ। साताको अन्तिम दिनको धनात्मक सूचकले आउँदा दिनमा बजार अझै उकालो लाग्न सक्ने सम्भावनालाई कायम राखेको छ। करिब 3 हप्ताको बीचमा नेप्सेले लगभग 250 अङ्कको जम्प गरेको थियो। यति फराकिलो वृद्धिपछि धेरै लगानीकर्ताले नाफा सुरक्षित गर्न खोज्नु स्वाभाविक हुन्छ। सामान्य अवस्थामा 50-100 अङ्क बढे लगत्तै नाफा सुरक्षित गर्न हतारिने लगानीकर्ता यसपटक भने लामो समय प्रतीक्षामा बसे। यो साता भने केही लगानीकर्ताले बिक्री चाप बढाएपछि साताका 5 मध्ये 3 दिन बजार सूचक ओह्रालो लाग्यो। त्यसो त अहिले पनि लगानीको वातावरण धेरै बिग्रिएको देखिँदैन। नयाँ ब्रोकरले लाइसेन्स पाउने अवस्था र ब्रोकर कमिसन थप कटौती गर्न धितोपत्र बोर्डमा कुरा उठिरहेका बेला शेयर बजारप्रति लगानीकर्ताको आकर्षण बढ्ने नै देखिन्छ। तत्कालका लागि लगानी योग्य पुँजी नै शेयर लगानीकर्ताको सबैभन्दा ठूलो आवश्यकता हो। हुन त असार लागेसँगै कर्जाको ब्याज दर घट्दैछ भन्ने सूचना पाएपछि 3 साता अघिबाटै बजार हरियो हुन थालेको थियो।
निक्षेपको ब्याजदरमा भएको कमीका कारण साउनमा पनि कर्जाको ब्याजदर घट्ने अवस्था छ। मौद्रिक नीतिले पनि ब्याजदर माथिल्लो बिन्दुमा राख्ने यस अघिको व्यवस्थालाई संशोधन गर्छ भन्ने विश्वास धेरैमा देखिन्छ। मुद्रा प्रदाय लगायतका थुप्रै कुराहरूमा मौद्रिक नीतिको रुझान अझै कसिलो आए पनि ब्याजदर घटाउनमा सहयोगी बन्ने आशा धेरैले गरेका छन्। यसले साउनपछि सेयर बजारले नयाँ वृद्धिको बाटो समात्छ भन्ने अनुमान हुन थालेको छ। यस्ता कुराले पनि लगानीकर्तालाई बजार छिर्न प्रेरित गरिरहेको छ। यो साता बढ्ने गतिमा केही कमी त देखिएको छ, तर बजारले बाटो मोडेको छैन। साप्ताहिक व्यापारमा नेप्से गत हप्ताको तुलनामा 13.5 अङ्क बढेर 2055 अङ्कभन्दा माथि पुगेको छ। साताका अन्तिम दिनहरूमा कारोबार रकम केही कम भएको देखिए पनि औसतमा दैनिक 4 अर्बभन्दा धेरैको सेयर किनबेच भएका छन्। नेप्सेको बजार पुँजीकरण पनि 24 अर्बभन्दा धेरैले बढेर 30 खर्ब 10 अर्ब नागेको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार मङ्गलबारसम्म बैङ्क तथा वित्तीय संस्थामा 55 खर्ब 67 अर्ब निक्षेप जम्मा भएको थियो। त्यसै दिन बैङ्क तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात 84% झरेको छ। यसको अर्थ अहिले नै 3 खर्ब 33 अर्ब लगानी योग्य पुँजी बैङ्कहरूमा थुप्रिएको छ। अन्तर्बैङ्क ब्याजदर निकै तल आइसकेको छ। राष्ट्र बैङ्कले बजारबाट तरलता खिचेर लिन थालेको छ। यस्तो अवस्थाले बैङ्कहरूमा साउनपछि कर्जा बढाउने होडबाजी चल्न सक्छ भन्ने परिदृश्य देखिन थालेको छ। यसबाट लगानीकर्ता उत्साहित भएका छन्। यही कारण सुस्तरी नै सही बजारले बिस्तारै उकालो यात्रामा पदचाप बढाएको देखिएको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। मुगु सदरमुकाम गमगढीदेखि चीनसँग सीमा जोडिएको 92 किलोमिटर लामो नाङ्चे लाङ्रा सडक निर्माणको गति सुस्त छ। निर्माण सुरु भएको 17 वर्षमा 16 किलोमिटर मात्रै सडक बनेको छ। मुगु जिल्ला सडक सञ्जालमा जोडिएपछि गमगढी नाक्चे लाग्ना सडक निर्माणले पनि गति लिएको थियो। देश सङ्घीय संरचनामा गएपछि गमगढी नाक्चे लाग्ना सडक सङ्घीय सरकार मातहत राखियो। कहिले बजेट अभाव त कहिले निर्माण कम्पनीको मनोमानीले निर्माण सुस्त रह्यो। अहिलेसम्म 16 करोड रुपियाँ खर्च भइसकेको छ। 16 किलोमिटर सडक निर्माणको काम कछुवा गतिमा भइरहेको छ। गाडी रोड आइदिएले विद्यार्थीमा सुकुँदो गाडीमै चढिकन आउँदैन, सामान पनि गाडीमै ल्याउन को ल्याइदिने खान्थे। मुगुमा रोड खुले पनि 12 वर्ष रोड एक ठाउँ यता त च्याक्रो रोड अझ 12 वर्ष भएको हुँदो ताई डोजरी दिनको दिन खोपिया के रोड खुल्दैन केही गर्दा सर। गमगढीदेखि नाक्चे लाग्ने सडक निर्माणको काम सुस्त भएपछि मुगुवासीमा निराशा छाएको छ। नागमादेखि गमगढी 94 किलोमिटर र गमगढीदेखि नाक्चे लाग्नसम्म 92 किलोमिटर दूरी छ। भारतको रुपैडिया नाकादेखि चीनको हाजिमार नाका जोड्ने छोटो र सहज अन्तर्राष्ट्रिय सडक मार्ग निर्माण अहिले बजेट अभावले ओझेलमा परेको छ। निर्वाचनमा यही सडक देखाएर मत माग्ने जनप्रतिनिधि समेत अहिले चुपचाप छन्। भोट हालेर पठाइन्छ, भाषण गर्नुहुन्छ, नक्सा लाग्न अनि रोडको हालत यस्तै छ। तपाईँ अझ तपाईँले देख्नु भएको छ होइन, यस्तै अब यो डाँडा काँडा यस्तै काट्नुपर्छ। खचरले खतरनाक हातीको मान्छेहरू खान पाउँदैन। गमगढीबाट चीनको सीमा नाक्चे लाग्नसम्मको सडक निर्माण कार्य सुरु भई ट्र्याक खोलिएको 16 वर्ष भयो। प्रत्येक वर्ष 1 किलोमिटर मात्रै सडक खोलिँदै आएको छ। न्यून बजेट र सरकारको प्राथमिकतामा नपर्दा सडक कहिले सम्पन्न हुने हो पत्तो छैन। गमगढी नाक्चे लाग्ने सडक पुरा गरी नाका खोलेमा समृद्ध कर्णाली प्रदेश बन्नुका साथै यहाँका बासिन्दाको जीवनस्तर माथि उठ्ने अपेक्षामा स्थानीय सरकार छ। हाम्रो सबैभन्दा नेपालको सबैभन्दा छोटो चाहिँ इन्डिया र चाइनासँग सीमाना जोडेको जुन यो नाका बाटो यही मुगुको बाटो हो। जुन नेभलन्ज सुर्खेत नाङ्मा गुमगढी नाक्चा लाग्ने बाटो छोटो हो। अब अहिले चाहिँ यसमा सरकारले आँखा हेरेको छैन। जुन पहुँच भएको मान्छेले उ गर्नु छ। अब बोल्ने मान्छेको पिठो बिरु हुन्छ, नबोल्ने मान्छेको चामल पनि बिरु हुँदैन भन्छ। त्यस्तै रहेछ यहाँको चाहिँ। अब मान्छेको नेताहरू छैन, माथि चाहिँ पुग्ने पहुँच छैन, यहाँको मन्त्रीहरू हुँदैन। त्यस कारणले यहाँ चाहिँ अलिकति सबैको चाहिँ पछाडि हेर्ने दिसको चाहिँ सौतनी जस्तो गरेर हाम्रो कामराङ गाउँपालिका अलिक पछाडि परेको छ। सरकारको प्राथमिकतामा नपर्नु र निर्माणमा सुस्तताले गमगढी नाक्चे लाग्न सडक कर्णाली प्रदेशको भाग्यरेखा बन्ने सम्भावना साँगुरो हुँदै गएको छ।
ग्यालेक्सी फोकेका लागि मुगुबाट कमल विकको रिपोर्ट। चीनको सिचुवानले पोखरामा सम्पन्न नेपाल चाइना ड्रागन बोट रेसको उपाधि जितेको छ। शुक्रबारबाट सुरु दक्षिण एसियामै पहिलो नेपाल चाइना ड्रागन बोट रेस अन्तर्गत 200 र 500 मिटरको रेसमा सिचुवान उत्कृष्ट भएको हो। उपाधि विजेता सिचुवान ड्रागन बोट टिमले 5,50,000 रुपियाँका दरले 11 लाख रुपियाँ हात पारेको छ। यस्तै प्रतियोगितामा नेपाली नारा ड्रागन बोट टिम दोस्रो बनेको छ। 200 र 500 मिटर दुवै विधामा नारा ड्रागन बोट टिमले दोस्रो स्थान बनाएको हो। उसले 3,50,000 रुपियाँका दरले 7 लाख रुपियाँ हात पारेको छ। यस्तै चीनकै युनान ड्रागन बोट टिम तेस्रो भएको छ। दुवै विधामा तेस्रो युनानले प्रति विधा 2 लाखका दरले 4 लाख रुपियाँ पाएको छ। प्रतियोगितामा नेपाली टिम NRCA उत्कृष्ट 4मा पर्न सफल भएको छ। नेपाल, चीन र सिङ्गापुरका गरी प्रतियोगितामा 8 टिम सहभागी थिए। फेवातालमा बोट रेस प्रतियोगिताका लागि चीनबाटै केरुङ नाका हुँदै 8वटा विशेष डुङ्गा पोखरा ल्याइएको थियो। प्रतियोगितापछि यी डुङ्गा चीनले पोखरा महानगरलाई हस्तान्तरण गरेको छ। एक दिवसीय विश्वकप खेल्ने नेपालको यात्रामा फेरि एकपटक पूर्णविराम लागेको छ। आज नेदरल्यान्ड्ससँगको हारपछि जिम्बाब्वेमा जारी आइसिसी विश्वकप ग्लोबल छनौटको सुपर 6मा प्रवेश गर्न नेपाल असफल भयो। सुपर 6मा पुग्दै विश्वकप खेल्ने सम्भावनालाई जीवितै राख्न नेदरल्यान्ड्सलाई हराउनै पर्ने खेलमा नेपालले निराशाजनक प्रदर्शन गर्यो। खराब ब्याटिङ गरेको नेपाल 7 विकेटले पराजित भयो। टाकासिङ्गा स्पोर्ट्स क्लबमा शनिबार नेपाल सामु नेदरल्यान्ड्सलाई हराउनुको विकल्प थिएन। जारी छनौट प्रतियोगितामा यसअघिका 3 मध्ये 2 खेल हारे पनि नेपालको प्रदर्शन सन्तोषजनक थियो। 2 पटकको विश्वविजेता वेस्ट इन्डिज र टेस्ट मान्यता प्राप्त जिम्बाब्वेसँगको खेलमा गरेको प्रदर्शनका आधारमा नेपालले नेदरल्यान्ड्सलाई दबावमा राख्ने अनुमान गरिएको थियो। तर सुपर 6मा स्थान बनाउनका लागि निर्णायक खेलमा नेपालले बिर्सन लायक ब्याटिङ गर्यो। टस जितेको नेदरल्यान्ड्सले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपाल 44 ओभर 3 बलमा सम्पूर्ण विकेट गुमाउँदै 167 रनमा समेटियो। पछिल्ला खेलमा फरक ब्याटरले ब्याटिङ सम्हाल्दै आएकोमा नेदरल्यान्ड्स विरुद्ध कुनै पनि खेलाडी क्रिजमा टिक्न सकेनन्। नेपालको पारी धरापमा पर्यो। खराब ब्याटिङ गर्दा ओपनर आसिफ शेख डकआउट भए। अर्का ओपनर कुशल भुर्तेल 27 रनमा बाहिरिए। 46 रनमा 2 विकेट गुमेको स्थितिमा खेलाडीले सम्हालिएर खेल्न सकेनन्। निरन्तर विकेट गयो। आरिफ शेख 6, भीम सार्की 22 र कुशल मल्ल 12 रनमा बाहिरिए। कप्तान रोहित पौडेलले सर्वाधिक 33 रन बनाए। उनी 6औं विकेटका रूपमा बाहिरिँदा नेपालले 116 रन बनाएको थियो। अनुभवी खेलाडी दिपेन्द्र सिंह एडी पनि क्रिजमा टिक्न सकेनन्। उनले 14 रन बनाए। गुलसन झा 15 र करण केसी मात्र 1 रनमा बाहिरिए। अन्तिममा सन्दीप लामिछानेले नेपालको पारी थोरै उकासे। उनले 33 बलको सामना गर्दै 4 चौकासहित 27 रन बनाए। नेपाललाई सस्तैमा समेट्ने क्रममा लोगान भान विकले 4 तथा वास्टी लिड र विक्रमजित सिंहले 2 विकेट लिए। 168 रनको लक्ष्य नेदरल्यान्ड्सले 27 ओभर 1 बलमा मात्र 3 विकेट गुमाउँदै पूरा गर्यो। नेपाली ब्याटर असफल भएको खेलमा नेदरल्यान्ड्सका म्याक्स ओ डाउडले 90 रन जोडे। 75 बलको सामना गरेका उनले 8 चौका र 4 छक्का प्रहार गरे। वास्टेल लिड 41 रनमा अविजित रहे। सन्दीपले 2 तथा गुलसनले 1 विकेट लिए। नेपालको हारमा समूह एबाट नेदरल्यान्ड्स, वेस्ट इन्डिज र जिम्बाब्वेले सुपर 6मा स्थान बनाए। नेपाल र अमेरिका समूह चरणबाटै बाहिरिए। नेपाल र अमेरिकाले अब अर्को समूहबाट सुपर 6मा पुग्न नसकेका टोलीसँग प्ले अफ खेल्नेछन्। नेपालले सन् 2011मा अलग फर्म्याटको छनौट खेलेको थियो। यसपछि 2015मा खेलेको ग्लोबल छनौटमा नेपाल 9 भयो। 2018मा 8औं भएर एकदिवसीय मान्यता प्राप्त गरेको नेपालको यो पटक सुपर 6मा पुग्ने लक्ष्यमा नेदरल्यान्ड्स तकारो बन्यो। ग्लोबल छनौट नेपालको लागि सिकाइमा सीमित बनेको छ। वेस्ट इन्डिज र जिम्बाब्वे जस्ता राष्ट्रसँग खेलेको अनुभव एसिया कपको लागि फलदायी हुन सक्छ। यसरी यो पटक पनि नेपालको एकदिवसीय विश्वकप खेल्ने सपना अधुरै बनेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको चाल अनियमित भएपछि उनको छातीमा पेसमेकर राखिएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत राष्ट्रपति पौडेलको स्वास्थ्यमा सन्तोषजनक सुधार भइरहेको र आज सामान्य वार्डमा सारिएको चिकित्सकहरूले बताएका छन्। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेल नेतृत्वको टोलीले उनको छातीमा असार 5 गते पेसमेकर राखेको थियो। खासमा पेसमेकर भनेको के हो र यो राख्नुपर्ने अवस्था किन आउँछ, साथै नेपालमा यसको उपलब्धता के कसो छ भनेर हामीले मनमोहन कार्डियोथोरासिक भास्कुलर सेन्टरकै मुटुरोग विशेषज्ञ एवं उपप्राध्यापक डाक्टर सूर्य देवकोटालाई सोधेका छौँ। पेसमेकर भनेको इलेक्ट्रिक डिभाइस हो, त्यो पकेट वाच जस्तो हुन्छ, हामीले पल्स जेनेरेटर भन्छौँ, ब्याट्री नेपाली भाषामा सबैले बुझ्ने भाषामा, र एउटा तार लामो तार हुन्छ, लिड भन्छौँ हामीले। त्यो पल्स जेनेरेटर ब्याट्री र मुटुको मासुमा गएर जोडिन्छ त्यो चाहिँ, र त्यसले मुटुको चाल एकदम शरीरमा कम भयो र त्यसको लक्षण देखियो भनेदेखि त्यसले चाहिँ आफै मुटुलाई चाहिँ पेसिङ गर्छ, चलाउँछ भनौँ, र लक्षण हुनबाट जोगाउँछ यसले। अब यसको नाम अब टेक्निकल्ली भन्ने भने विभिन्न छ, साइनस नोड डिस्फङ्सन होइन, अब जस्तै एबी नोड एबी ब्लक भन्छौँ, कुनै पनि ब्लक भयो, धड्कन कम भयो र त्यसले लक्षण दियो भने चाहिँ पेसमेकर राखिन्छ सामान्य भाषामा भन्दा। अब यो पेसमेकर भनेको जस्तै हामीले यो धेरै जसो यो भागमा भनौँ न, छातीको यो माथिल्लो भागमा हामीले एउटा पकेट बनाउँछौँ, त्यो जुन पल्स जेनेरेटर ब्याट्री भन्यौँ नि, हामीले त्यहाँ राखिन्छ। अनि त्यो लिड हुन्छ नि जुन तार, जुन त्यो ब्याट्रीबाट चाहिँ मुटुको मासुसँग जोइन हुने, त्यो चाहिँ हामीले नसाबाट चाहिँ हामीले त्यहाँबाट राख्छौँ क्या, नसाबाट। अब यो टेक्निकल्ली अब एक्सपर्टिज भएकोमा यो एकदमै सिम्पल प्रोसिजर हो, त्यति कम्प्लिकेटेड पनि होइन, तर अब कहिलेकाहीँ कम्प्लिकेसन हुनसक्छ होइन, त्यो भवितव्यता हुनसक्छ, नत्र यो नर्मल सिम्पल प्रोसेस हो। त्यो पहिला पहिचान गर्नु पऱ्यो। अब कहिलेकाहीँ इमर्जेन्सी सिचुएसन हुन्छ, अब टेम्पोरेरी राखेर उ गर्नु पऱ्यो। अब यो चाहिँ मुटुको अस्पताल भनौँ न जनरली, अब क्याथ ल्याब सेवा भएको ठाउँमा, अब हाम्रो नेसनल सेन्टर भयो, अब टिचिङ मनमोहन युनिभर्सिटी हस्पिटलको भयो, अब अहिले विभिन्न ठाउँहरूमा क्याथ ल्याब भन्ने हुन्छ। क्याथ ल्याब भनेको अपरेसन थिएटर भन्छौँ नि हामीले, चिरेर गर्ने ठाउँको इक्विभ्यालेन्ट हो यो, कार्डियोलोजीले गर्ने, इन्टरभेन्सनल कार्डियोलोजीभित्र पर्छ यो पहिचान भएपछि पहुँच सबैको हुन्छ यसमा। अनि गभर्मेन्टले पनि यसमा सहयोग गर्छ, जस्तै हाम्रो यो विपन्न फन्ड हुन्छ होइन, 1 लाखसम्मको। अहिले अब हेल्थ इन्सुरेन्सको नि कुरा आएको छ, यो चाहिँ गभर्मेन्टकोले पनि सपोर्ट गरिरहेछ। यो सहजै रोग पहिचान भएर ठाउँमा पुग्यो भने सबैको पहुँच हुनसक्छ यसमा छ। अब अहिले मैले सामान्य सिम्पल तरिकाले अब 1 कोठे सिङ्गल च्याम्बर, 2 कोठे डबल च्याम्बर भनौँ न। अब एउटा अब यो एमआरआई कम्प्याटिबल भन्छ, एमआरआई पनि राख्न मिल्ने अहिलेको लेटेस्ट, त्यो राख्दा राम्रो हुन्छ, किनभने विभिन्न रोग लाग्छ, एमआरआई लाइफ टाइममा एमआरआई गर्नुपर्ने हुन्छ धेरैको होइन। एमआरआई कम्प्याटिबलको 90,000 पर्छ 1 कोठेलाई, सिङ्गल च्याम्बरलाई मोटामोटी। त्यसपछि चाहिँ अर्को 2 कोठे भनौँ न एमआरआई कम्प्याटिबल, 170 को हाराहारी 170 180 प्लस अब त्यो प्रोसिजर चार्ज भन्छ, अपरेसन चार्ज भनौँ न, त्यसको 30-35 हजार मोटामोटी। अब जस्तै 1 कोठेको कति भयो, 120-30 1,20,000 देखि 30,000, 2 कोठेको अब 2 लाख जति मोटामोटी त्यो खर्च हुन आउँछ। मेन चाहिँ यसको डर भनेको इन्फेक्सन सुरुको फेजमा होइन। अब त्यो इन्फेक्सन हुनु जोगाउनु पर्ने हुन्छ। यदि केही गरी अब अनलकिली इन्फेक्सन भयो भने त त्यो सबै मिसिनै फेरि निकाल्नुपर्छ होइन। अब धेरै जसोमा त्यो इन्फेक्सन हुन नदिने सुरुको फेजमा होइन। र अर्को पछि चाहिँ जस्तै अब एमआरआई कम्प्याटिबल हामीले भन्यौँ, जस्तै अब एयरपोर्टमा जाँदाखेरि त्यो के म्याग्नेटिक उसबाट छिरिन्छ, त्यो कार्ड एउटा लिनुपर्छ, मैले पेसमेकर हालेको भन्ने कार्ड चाहिँ उपलब्ध हुन्छ, हस्पिटलले पनि दिन्छ, त्यो देखाउने, त्यो म्याग्नेटतिरबाट उ नगर्ने। र अर्को जस्तै हामीले कुन साइडमा राखेको छ ब्याट्री भनौँ न होइन, दाहिने कि देब्रे, त्यो साइडमा अब सुरुको फेजमा जनरली जस्तै गरुङ्गो भारी नउठाउने अथवा यसरी नझुन्डिने सुरुको फेजमा होइन। त्यो सेट भइसकेपछि अलिअलि गर्न चाहिँ मिल्छ, तर अब त्यो रुखमा झुन्डिने अथवा चाहिँ ठुलो गरुङ्गो भारीहरू सुरुमा नबोक्ने, त्यो साइडबाट मेन प्रिकसन त्यो लिनु पर्यो। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स।
बजेटले सत्ता गठबन्धनमै असन्तुष्टि बढाएका बेला समाजवादी मोर्चाले थप संशय। प्रधानमन्त्रीले आफूलाई साइजमा राख्न खोजेको काङ्ग्रेसको बुझाइ, गठबन्धनै फेर्न सकिने थापाको चेतावनी। प्रधान न्यायाधीश नियुक्त भएपछि कार्कीले न्याय परिषदको पहिलो बैठक सोमबार बोलाए। विवादित न्यायाधीशमाथि कारवाही र उच्च अदालतको नियुक्ति टुङ्ग्याउन आन्तरिक दबाव। लिचित ब्याज पीडितका 22,000 उजुरी मध्ये 564 मा मिलापत्र, 7 करोड 38 लाखको दावी, 3 करोड 92 लाखमा मिल्यो। रोगका जग्गा पनि फुकुवा। रुसलाई भाडामा लडाकु उपलब्ध गराउने वाग्नर समूहद्वारा रोस्तोभ अन शहर कब्जा। रुसी सैन्य नेतृत्व फेर्न दबाव। आपराधिक कार्यमा नउक्साउन वाग्नर नेतृत्वलाई पुटिनको चेतावनी। र आइसिसी विश्वकप ग्लोबल छनौटमा नेपाल नेदरल्यान्डसँग 7 विकेटले पराजित। नेपालको विश्वकप यात्रामा पनि पूर्ण विराम। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.